नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईँलाई स्वागत छ। श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार ध्रुव खनालको गद्य कविताको साथमा उपस्थित भइसकेको छु। अब वाचन सुरु गर्छु आजको गद्य कविताबाट। अहम्ताको चुली। जति बनाउँदै गयो असिनाको दरबार, जति जति तेज घाम लाग्यो उति नै पग्लन्छन् असिनाको घर। एउटा सहरमा दया खोज्नुपर्ने, एउटा मन्दिरमा आस्था रोज्नुपर्ने, निर्लज्ज हेरिरहेछन् मूर्तिका जुलुसहरूले। एउटा सहरमा सुखको शिला खोज्नुपर्ने, एक उजाड फुलबारीमा कोपिलामा मस्केको चिचिला खोज्नुपर्ने। यहाँ विचार गरिँदैन करुणहरूलाई, यहाँ आधार दिँदैन हरेक गुणहरूलाई। नमस्कारका तिरस्कारहरू, जितका हारहरू, उदारका प्रहारहरू, यहाँ परिश्रम गर्न साहित्य हेरिन्छ। घर बनाउन माटोको भविष्यवाणी गरिन्छ, सफललाई असफल बनाउन परीक्षा लिइन्छ। निरही रोइरहेछ सडक सडकमा, भोक कहिले जाँचिएन, शोक कहिले जाँचिएन, रोग कहिले जाँचिएन। जाँचियो त कमजोरी जाँचियो, जाँचियो त चियो मियो जाँचियो। पाइलै पिक्से गल्तीहरूका जासुस लागिरहेछन्, सपना बरु टक्क रातमा आउँछन्, विपना क्षितिज खोज्न भागिरहेछन्। एउटा कलम मसीमा रुन्छ, एउटा बाँसुरी धुनमा रुन्छ, एउटा तबला ठोकाइमा रुन्छ, तैपनि तालमा नाच्नेहरू हुल देखिन्छ, तालीमा रमाउनेहरू बहुल देखिन्छ। इमानले कदर नपाउँदा, कर्मले पुरस्कार नपाउँदा, बिहाले फाँटो नपाउँदा, समतुल्य बसन्तसँगै मन उजाड देखिन्छ। समतुल्य हराभरा मन नै उराट देखिन्छ। एउटा पुस्तमा खुसी हराउँदा, एउटा फुलमा खुसी हराउँदा, एउटा जीवनमा सफलताको कदर नहुँदा, आघात मनहरू पीडामा जल्दछन्, निशा रातहरू सपनामा ढल्दछन्, निशा मूर्तिहरू चित्कारमा चल्दछन्। एउटा आदिम विषमता हराउँदा, एउटा सलिन ममता हराउँदा, हाँसोमा आँसो पौडिरहेछन्। छायासँगै पाइला अन्धधुन्ध दौडिरहेछन्, शास्ति र हैरानी आधार बन्न थाल्यो, असहज र निरसता जीवन बन्न थाल्यो। एउटा हाँसेको चित्र कोर्दा चित्रै आँसुमा रुन थाल्यो, एउटा बगैँचा बनाउन खोज्दा फुलले नाटक गर्न थाल्यो। दिन गन्दा गन्दै रात बिर्सिए झैँ, आँसु गन्दा गन्दै हाँसो बिर्सिए झैँ, यहाँ नैतिकता नै परिपालन हुन सकेन। घाम बादलमा विक्षिप्त भएर, पानी कुण्डमै लिप्त भएर, हाँसो मुस्कानमै तृप्त भएर, एउटा जीवन सही परिपालन हुन सकेन। नासा र अन्तरिक्षको सपनामा दैलोको अभाव टार्नुपर्ने, विमान र ड्रोनको कल्पनामा समय कुर्नुपर्ने, विकसित भावनालाई लत्याउँदै दक्षतालाई सताउँदै नाफा र नोक्सान तराजुमा नापिन्छन्, यहाँ घाटा र खेलका घाटा पृष्ठभूमिमा छापिन्छन्। बाटो पहिल्याउने अनेक नक्साहरू, भविष्य पहिल्याउने हरेक रेखाहरू कता कता छल भइरहेछ, यहाँ वर्तमानको पसिना देख्दैनन्, इतिहासको खल भइरहेछन्। पराकष्टको पीडा, चिन्तनको चित्र, आरोह र अपरोहको स्थिति, समयानुकूल परिस्थिति, देउताको बिचल्ली भेटीले मिलाउन सकेन, बगरको बिचल्ली खोलाले मिलाउन सकेन, शिखरको बिचल्ली हिउँले मिलाउन सकेन, फुलको बिचल्ली बगैँचाले मिलाउन सकेन। समय जति आधुनिकतामा नयाँ हुँदै जान्छ, सपना त्यति नै पुरानो हुँदै जान्छ। हेर्दा हेर्दै यी आँखाहरू अर्धान हुँदै जान्छ, सब विरान हुँदै जान्छ, आस्तिकता र नास्तिकताका वैचारिकताहरूमा बहस चल्छ, पद प्रतिष्ठामा आभास चल्छ, वैदिकताको प्राण झल्किरहन्छ, घाम टल्किरहन्छ, व्यथा सल्किरहन्छ, देख्ने हरेक दृश्य लोभको आभूषण हुन्छ, भोग्ने हरेक भोगाई ग्रहण हुन्छ। यहाँ आफ्नै सपना विपनामा कित्ताकाट हुन्छ, विषय वस्तु व्यवहारमा फाटाफाट हुन्छ। एउटा कलिका हजार लीला, एउटा बटका हजार चिचिला, मरुभूमि झैँ उराट हुन्छ, यहाँ अनुसन्धान चलिरहन्छ, यहाँ वरदान चलिरहन्छ, विपनासँग सपना साटिरहन्छन्,
रंग फेर्नेले अनेक रंगमा ढाटिरहन्छन्। असीम जीवनको जीविका बुझौँ, अमूल्य जिन्दगीको आँसुको ढिका बुझौँ, विश्वमा शान्त बनाऊ, सुन्दर बनाऊ, सभ्य बनाऊ, शानदार बनाऊ, भव्य बनाऊ। श्रोतागण, साहित्यकार ध्रुव खनालको गद्य कविता अहम्ताको चोरीलाई आजको श्रृङ्खलामा वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभपल, शुभक्षण।